जय मसी सबैजनालाई आएको छ है आवाज हुन्छ हामी ढिला नगरीकन वचनतिर जानेछौँ भर्खरै सम्झना बहिनीले प्रार्थना गर्दाखेरि चाहिँ हामी वचन सुन्ने मात्र होइन तर के गर्ने हुन सकौँ भनेर भनेको थिएँ पालना गर्ने हुन सकौँ भनेर प्रार्थना गरेको थिएँ साँच्चीकै त्यस्तै भएको होस् है वचन सुन्ने वचन चाहिँ सुन्नको लागि मात्रै होइन सुनेर मात्रै बस्यो भने के हुन्छ भनेको छ बाइबलमा सुन्यो तर पालन गरेन भने चाहिँ के हुन्छ आफूले आफूलाई के गरे जस्तो हो धोका दिएको हो वचन सुन्ने तर पालन नगर्नु भनेको त्यही भएर जे जति पनि कुराहरू हामी सुन्छौँ त्यो पालन गर्छौँ होइन त ल गएको हप्ता हामीले कहाँ के को बारेमा हेरेको थियौँ केही आइडिया छ तपाईँहरूलाई केही याद छ गएको हप्ता एफिससको मण्डलीलाई अनि अहिले चाहिँ हामी हप्ता हप्ता गरेर चाहिँ सातवटा मण्डलीलाई लेखिएको सातवटा पत्रहरू हामी हेर्न लागिरहेका छौँ होइन अब आउँदा दिनहरूमा के हुन्छ थाहा छैन तर सायद हामी यो सबै सातैवटा चाहिँ कम्प्लिट गर्छौँ अस्ति चाहिँ हामीले एफिससको मण्डलीको बारेमा हेरेको थियौँ भने अब आज चाहिँ हामी दोस्रो पत्रबाट हेर्न लागिरहेका छौँ अनि त्यो दोस्रो मण्डली जसलाई येशू ख्रीष्टले पत्र लेख्नुभयो त्यो चाहिँ को हो भन्दाखेरि स्मरणाको मण्डली है स्मरणाको मण्डली स्मरणा पनि भन्छ कसैले स्मरणा पनि भन्छ तर नेपालीमा चाहिँ स्मरणा लेखेको छ भन्नलाई सजिलो चाहिँ स्मरणा छ है म चाहिँ स्मरणा नै भन्छु आज चाहिँ हामी स्मरणाको मण्डलीलाई लेखिएको पत्रलाई हामी हेर्नेछौँ है तपाईँहरूले त्यो कहाँ पाउनुहुन्छ भने प्रकाशको दुई अध्यायमा हामीले गएको हप्ता सात पदसम्म हेरेका थियौँ आज चाहिँ हामी आठ पददेखि एघार पदसम्म हेर्छौँ है स्मरणाको मण्डलीलाई के भन्नुभयो त येशू ख्रीष्टले भन्ने कुराहरू हामी हेर्नेछौँ है स्मरणाको मण्डलीमा जानुभन्दा अगाडि हामीलाई थाहा छ है चर्च पर्सिक्युसन होइन नेपालीमा के भन्छ पर्सिक्युसनलाई सतावट मण्डलीको सतावट चाहिँ नयाँ कुरा होइन है नयाँ कुरा मण्डलीको सतावट होइन अनि पछाडि यो सतावट चाहिँ हामी स्मरणाको मण्डलीमा पनि हामी हेर्न सक्नेछौँ है मण्डलीमा आउने सतावट भनेको चाहिँ जबदेखि क्रिस्चियनहरू होइन यिनीहरूलाई चाहिँ क्रिस्चियन भन्नुपर्छ भनेर क्रिस्चियन भन्ने टर्म कोइन गरियो होइन जबदेखि चाहिँ विश्वासीहरू भेटेर सङ्गति गर्न थाले त्यति बेलादेखि नै सुरु भएको कुराहरू है अनि सतावट चाहिँ त्यति बेलादेखि सुरु भएर अनि आजको दिनसम्म पनि रोकिएको छैन है एउटै ठाउँमा भइरहेको छैन होला तर संसारमा चाहिँ कहिले कता कहिले कता कहिले कता भएर चाहिँ विश्वासीहरूलाई अथवा इसाईहरूलाई हुने सतावट चाहिँ अहिले पनि भइरहेको छ है हामीले हेऱ्यौँ भने फर्स्ट सेन्चुरी होइन फर्स्ट थ्री सेन्चुरिजमा चाहिँ रोमीहरूको साम्राज्य त्यति बेला उनीहरूको एम्पायर भएको बेलामा उनीहरूको राज्य चलेको बेलामा रोमीहरूले रोमी सम्राटहरूले कति सतावट दिए भन्ने कुराहरू हामी थाहा पाउँछौँ है हामीले मण्डलीको हिस्ट्री इतिहास चर्च हिस्ट्री पढ्यौँ भने त्यहाँनिर हामीले थाहा पाउँछौँ कतिजनाले आफ्नो प्राण दिनुभयो होइन यो बाइबल बचाउनको लागि कतिजनाले रगत बगाउनु भयो त्यो आफ्नो फेथ बचाउनको लागि कतिजनाले दुःख कष्ट भोग्नुभयो भन्ने कुरा हामी रोमीहरूको त्यति बेलाको पर्सिक्युसनबाट थाहा पाउँछौँ है मान्छेहरूलाई जलाउने काट्ने विभिन्न कुराहरू हामीले गरेको त्यहाँ पाउँछौँ त्यस पछाडि उनीहरूको त्यो शासन सके पछाडि त्यस पछाडि सेभेन्थ सेन्चुरीतिर जब मुस्लिमहरू होइन मुसलमानहरू मिडल एजतिर होइन मिडल एजतिर सेभेनदेखि टेन्थ सेन्चुरीमा चाहिँ त्यति बेलामा चाहिँ मुसलमानहरूको उनीहरूको आए पछाडि झन् उनीहरूको त धर्मले नै त्यही भन्ने होइन अनि यहुदी र इसाईहरूलाई त झन् उनीहरूले खेदो गरेको होइन त्यसरी हामीले अहिलेको मोडर्न डे अहिलेसम्म हेऱ्यौँ भने पनि त्यो कुराहरू हामी थाहा नै छ है हामीलाई हामीले अहिले पनि घटनाहरू सुनिरहेका हुन्छौँ होइन कहिले इस्लामिक स्टेट आइएसआइएस होइन 2015 लिबियामा चाहिँ यो भएको घटना हो होइन त्यति बेलामा 24 सायद 24 होइन 21 चाहिँ उनीहरू क्रिस्चियन भएको भनेर चाहिँ उनीहरूको टाउको काटेर मारेको है लिबियामा 2015 अनि हामीले हेऱ्यौँ भने चाइनामा 16th-17th centuryमा त एक सेन्चुरीभरि त्यहाँनिर क्रिस्चियनिटी अथवा यो कुराहरू नै ब्यान गरिएको थियो अहिले पनि त्यहाँनिर त्यति ओपनली कुराहरू गर्न पाइँदैन होइन भन्नुको मतलब चाहिँ अहिले पनि मण्डलीलाई सतावट चाहिँ अहिले पनि भइरहेको छ खाली कहिले कता कहिले कता कहिले कता भएर भएको छ तर अहिले पनि मण्डलीले सतावट खेप्नु परिरहेको छ अनि स्मरणाको मण्डलीको माने हामीले हेर्छौँ भने उनीहरू पनि सतावट खेप्ने मण्डली हो है अनि अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ सातवटा मण्डलीमा पाँचवटा मण्डलीको लागि चाहिँ येशू ख्रीष्टले चाहिँ त्यहाँनिर उनीहरूको दोष देखाउनु भएको छ दुईवटा मण्डलीलाई चाहिँ उहाँले दोष देखाउनु भएको छैन अनि त्यो दुईवटा मण्डलीमा चाहिँ स्मरणाको मण्डली पनि एउटा हो त्यहाँनिर चाहिँ एकदमै सतावट भएको कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ त्यहाँनिर उनीहरूलाई उत्साह मात्रै दिनुभएको छ अस्ति हामीले एफिससको मण्डलीमा हेऱ्यौँ नि होइन
उनीहरूलाई के थियो दोष उनीहरूको भन्दा उनीहरूले चाहिँ सबै कुराहरू गरेको होइन उनीहरूको कामहरू सबै कुराहरू थियो तर त्यहाँनिर चाहिँ उनीहरूले आफ्नो पहिलो प्रेम अथवा येशु ख्रीष्टलाई अथवा परमेश्वरप्रतिको प्रेमलाई उनीहरूले बिर्सेको त्यही भएर तिमीहरू फर्क्यौ भन्ने कुराहरू अस्तिको हप्ता हामीले हेरेको थियौँ भने आज चाहिँ त्यस्तो कुनै पनि कुराहरू हामी पाउँदैनौँ है स्मरणाको मण्डलीलाई चाहिँ त्यस्तो कुनै पनि दोष छैन स्मरणाको मण्डली भनेर यहाँनिर टाइटलमै छ प्रकाश दुई अध्यायको 8 पद म पढ्न चाहन्छु अनि स्मरणाको मण्डलीका दूतलाई यो लेख यी कुरा आदि र अन्त्यले भन्दछ जो मरेको थियो र फेरि जीवित भयो अनि कतिजनाले भन्छन् यो प्रकाशको पुस्तकमा चाहिँ प्रकाशको पुस्तक चाहिँ यसलाई चाहिँ परमेश्वरबाट प्रेरणा पाएको पुस्तक नभन्दा पनि हुन्छ होइन अथवा यो चाहिँ खासै इम्पोर्टेन्ट छैन होइन किनभने यहाँनिर हेर्ने भने येशु ख्रीष्टको बारेमा काहीँ पनि लेखिएकै छैन अनि खालि भविष्यको कुराहरू गरिएको छ अनि येशु ख्रीष्ट चाहिँ यो पुस्तकभरि भेटिन्न भनेर कतिजनाले त्यस्तो लजिक दिनुभएको रहेछ होइन अनि अहिले पनि कतिजनालाई त्यस्तो मिसअन्डरस्ट्यान्डिङ होला तर हामीले हेऱ्यौँ भने हरेक अध्यायमा त्यहाँनिर हामी के पाउँछौँ येशु ख्रीष्टलाई डिनोट गरे हो येशु ख्रीष्ट नै भनेर भनिएको छैन होइन तर त्यहाँनिर कुनै न कुनै तरिकाले उहाँलाई चाहिँ डिस्क्राइब गरिरहेको हामी पाउँछौँ अनि यो 8 पदमा हेर्नुहोस् त यी कुरा आदि र अन्त्यले भन्दछ जो सुरुमा हुनुहुन्थ्यो संसारको सृष्टि गर्ने बेलामा हुनुहुन्थ्यो र जो चाहिँ सबै कुरा टलेर गए पछाडि पनि बितेर गए पछाडि नै अन्त्यसम्म हुनुहुन्छ उहाँले भन्दै हुनुहुन्छ जो मरेको थियो र फेरि जीवित भयो को मरेको थियो र को जीवित भयो भन्ने कुरा त हामीलाई थाहा छ नि होइन येशु ख्रीष्ट अनि हामीले हेऱ्यौँ भने यो चाहिँ येशु ख्रीष्टले भन्दै हुनुहुन्छ अस्तिको हप्ता पनि हामीले हेरेको थियौँ येशु ख्रीष्टले भन्दै हुनुहुन्थ्यो अनि आज पनि त्यही प्याटर्न छ यूहन्नाद्वारा चाहिँ येशु ख्रीष्टले भन्दै हुनुहुन्छ म तिम्रा कष्ट र तिम्रो दरिद्रतालाई जान्दछु तर तिमी त धनी नै छौ म तिनीहरूलाई चिन्दछु जसले आफूलाई यहुदी हौ त भन्छन् तर वास्तवमा तिनीहरू होइनन् तिनीहरूले गरेको निन्दा म जान्दछु तिनीहरू शैतानको सभागार हुन् भनेर भनेको छ म तिम्रा कष्टहरू र तिम्रो दरिद्रताहरू जान्दछु भनेर यहाँनिर येशु ख्रीष्टले भन्नुभएको छ है कष्टहरू भनेर हामीलाई अब कष्टले धेरै कुराहरू डिनोट गर्छ होइन जब हामीलाई रोग बिरामी लाग्छ त्यति बेला पनि हामीलाई अलिकति कष्ट हुन्छ हाम्रो शरीरमा जब हामीलाई घाउ चोट लाग्छ त्यति बेला पनि कष्ट हुन्छ जब हामीलाई एकदमै हाम्रो आफ्नो कोही यदि उहाँलाई केही हुन्छ भने त्यति बेला पनि हामीलाई कष्ट हुन्छ तर यो चाहिँ कस्तो खालको कष्ट हो भनेर भन्दाखेरि चाहिँ ग्रिक भाषामा हेऱ्यौँ भने चाहिँ थिलिप्सिस भन्दो रहेछ अनि यो चाहिँ कस्तो खालको कष्ट भन्दाखेरि दुईवटा हातले निचर्दाखेरि प्रेसर हुन्छ नि कागतीलाई हामीले दुईवटा हातले यसरी थिच्यौँ भने त्यो त्यो डिनोट त्यो त्यस्तो खालको कष्ट चाहिँ यहाँनिर भन्न खोजिएको है त्यो शारीरिक चोट त्यस्तो त्यस्तो कष्ट भन्दा पनि यो चाहिँ प्रेसर होइन एकदमै प्रेसरलाई नेपालीमा के भन्छ थिचोमिचो थिचोमिचोको कुरा गरेको छ होइन अनि तिमीहरूको कष्टहरू चाहिँ मलाई थाहा छ अनि स्मरणाको मण्डलीलाई चाहिँ त्यस्तो के खालको प्रेसर थियो त त्यति बेलामा होइन अनि तिमीहरूको कष्टहरू मलाई थाहा छ अनि तिमीहरूको दरिद्रता पनि मलाई थाहा छ अनि उनीहरूको त्यो जुन कष्टहरू थियो त्यो कारणले गर्दाखेरि दरिद्र उनीहरू दरिद्र अथवा उनीहरू गरिब भएको कुराहरू हामी स्मरणाको हिस्ट्री हेऱ्यौँ भने हामीले त्यहाँनिर पाउँछौँ है त्यति बेलामा चाहिँ जब यो कुराहरू लेखिँदै थियो अथवा जति बेला यो कुराहरू हुँदै थियो त्यति बेलामा चाहिँ त्यहाँको एम्पेरर चाहिँ डोमिसियन भन्ने थियो होइन एम्पेरर डोमिसियन भन्ने थियो हामीलाई थाहा छ होइन नेरो एम्पेरर नेरो त्योभन्दा अगाडिको त्यसले झन् कति धेरै दुःख दियो होइन पुरै सहर आगो लगाएर के भनेको यो चाहिँ सबै क्रिस्चियनहरूले गरेको भनेर दोष लगाएर त्यति बेला पनि क्रिस्चियनहरूलाई कति मारेको होइन जस्तो थुप्रै भ्यालेरियन भन्ने इम्पेरर छ उसले कति दुःख दिएको त्यस्तै चाहिँ यो चाहिँ एउटा अर्को डोमिसियन भन्ने अर्को त्यति बेलाको सम्राट हो है त्यति बेलाको त्यहाँनिरको अनि त्यति बेला चाहिँ कस्तो चलन थियो भने यदि कसैले सम्राटलाई चाहिँ सम्राटको सम्राटलाई सेक्रिफाइस क्या अनि सम्राटलाई सेक्रिफाइस चाहिँ के चलन गर्ने चलन थियो रहेछ भने त्यति बेलामा चाहिँ गहुँ र वाइन हुन्छ नि वाइन फल्ने ठाउँ भएको भएर त्यो चाहिँ सम्राटलाई लगेर चढाउनु पर्ने त्यस्तो कुराहरू चाहिँ त्यति बेलामा त्यहाँको प्रथा थियो अनि स्मरणाको हामीले हिस्ट्रीमा हेऱ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ जब रोमीहरू आए अनि उनीहरूलाई एकदमै जाडो भयो अरे त्यति बेला त्यहाँको चिसो उनीहरूले खप्न नसके पछाडि चाहिँ एकदम चिसो हुँदाखेरि स्मरणाको मान्छेहरूले चाहिँ आफ्नो लुगा नै खोलेर चाहिँ त्यहाँको त्यो सिपाहीहरूलाई दिएको भएर चाहिँ उनीहरू एकदमै खुसी भएको भनेर त्यो हिस्ट्रीमा हामी पाउँछौँ होइन त्यस्तो डेडिकेटेड थियो क्या उनीहरू त्यहाँको सिटिजनहरू चाहिँ रोमी सम्राटहरूप्रति होइन रोमी अथोरिटिजहरूप्रति त्यस्तो उनीहरू डिभोटेड थियो तर अब क्रिस्चियन भए पछाडि के भनिएको छ बाइबलमा परमेश्वर बाहेक अरू कसैको अगाडि नझुक्नु होइन कसैलाई सेक्रिफाइस नगर्नु अनि त्यो नगर्नु अब त्यो त उनीहरूले सिकेको कुरा त्यो त गर्ने नै कुराहरू भएन
अनि जो मान्छे चाहिँ गभर्नमेन्टको विरुद्धमा जान्छ उनीहरूलाई के सजिलो हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? अभियसली हुन्न नि, होइन? उनीहरूको फर्स्ट उनीहरूलाई कष्ट सुरु हुने कुरा नै के थियो? कसैको अगाडि नझुक्नु, परमेश्वर बाहेक अरू कसैलाई देवी देवता नमान्नु. अनि डोमिसियनलाई उनीहरूले सेक्रिफाइस नगरेको कारणले गर्दाखेरि डोमिसियन चाहिँ त्यति बेलाको एम्पेरर चाहिँ एकदमै रिसाएको थियो. अनि त्यही भएर चाहिँ उनीहरूलाई एकदमै धेरै कष्ट, एकदमै धेरै दुःख, एकदमै धेरै प्रेसरहरू आइरहेको थियो, होइन? अनि उनीहरूलाई चाहिँ एक प्रकारले भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ एकदमै असामाजिक मान्छेहरू हो भनेर भन्थ्यो कि. अनि रोमीहरूको, रोमन्सहरूको उनीहरूको प्रथा हेर्ने हो भने चाहिँ जे पनि हुन्थ्यो, सोसल ग्यादरिङहरू जे कुराहरू पनि हुन्थ्यो, त्यो सबै कुराहरू अथवा जस्तो यो इभेन्टहरू हुन्थ्यो, त्यो सबै कुराहरू सुरु गर्ने बेलामा चाहिँ त्यहाँनिर सेक्रिफाइस हुन्थ्यो. कुनै जनावरको सेक्रिफाइस गरेर मात्रै त्यो कुराहरू गर्ने गरिन्थ्यो. अनि एकदमै धेरै वाइन फल्ने, एकदमै धेरै वाइन प्रड्युस गर्ने ठाउँ भएको भएर हरेक इभेन्ट पछाडि चाहिँ त्यहाँनिर वाइन खाएर मान्छेहरू एकदमै, होइन, छाडा हुने कुराहरू हरेक इभेन्टमा चाहिँ त्यस्तो हुन्थ्यो. अनि बाइबलले अनि त्यो कुराहरू गर्नुहुन्न भनेर सिकाएको कारणले गर्दाखेरि इसाईहरू चाहिँ त्यस्तो इभेन्टमा उनीहरू संलग्न हुँदैन थियो. अनि त्यो भएर उनीहरूलाई चाहिँ के भनिएको थियो? यिनीहरू चाहिँ एकदमै असामाजिक, यिनीहरू चाहिँ एकदमै एन्टी सोसियल, यिनीहरू चाहिँ हाम्रो समाजको विरुद्धमा, समाजदेखि उल्टो हिँड्ने मान्छेहरू भनेर उनीहरूलाई एकदमै कष्टहरू दिने, होइन? अनि उनीहरूको देउताहरू कति धेरै, होइन, ग्रिकहरूको देउताहरू हामीले हेऱ्यौँ भने कति धेरै छ. अनि हामीले अस्ति पनि हेर्दै थियो एफिससमा डायना भन्ने, होइन, उनीहरूको आफ्नै गड थियो, होइन? अनि हरेक उनीहरूको धेरै देवी देवताहरू, अनि उनीहरू सबैको देवी देवताहरूको मूर्ति मन्दिर थियो, तर यस इसाईहरूको चाहिँ त्यति बेलाको विश्वासीहरूको चाहिँ परमेश्वरको मूर्ति थिएन. अनि उनीहरूले चाहिँ के भन्थ्यो? यिनीहरू त देखिँदै नदेखिने परमेश्वरलाई मान्छ, यिनीहरू चाहिँ के हो? यिनीहरू चाहिँ नास्तिकहरू हो. यिनीहरूको देउता कहाँ छ भन्दाखेरि छैन. अनि हामीले मानेको देउता यिनीहरू मान्दैन, यिनीहरू चाहिँ के हो? नास्तिक हो भनेर चाहिँ त्यति बेला त्यस्तो कुराहरू विभिन्न उनीहरूको इसाईहरूको विश्वासको कारणले गर्दाखेरि त्योसँग जोडिएको जति पनि क्रियाकलाप थियो त्यो कुराहरूलाई लिएर चाहिँ त्यति बेलाको विश्वासीहरूलाई चाहिँ एकदमै प्रेसर आइरहेको थियो, होइन? अनि हामीले तल हेऱ्यौँ भने अर्को कारण, होइन, किन उनीहरूलाई त्यस्तो प्रेसर आइरहेको थियो भन्दाखेरि यहुदीहरूको कारणले गर्दाखेरि. त्यहाँ हेर्नुहोस् त, पदमा हेर्नुहोस् त, जसले म तिनीहरूलाई चिन्दछु, जसले आफूलाई यहुदी हौँ त भन्छन् तर वास्तवमा तिनीहरू होइनन्, तिनीहरूले गरेको निन्दा म जान्दछु, तिनीहरू शैतानका सभाघर हुन् भनेर त्यहाँनिर भन्नुभएको छ. हामीले सुरुमा हेऱ्यौँ भने फर्स्ट सबैभन्दा पहिलो सतावट, मण्डलीले आएको सतावट कोबाट थियो? रोमीहरूबाट हो? होइन, फर्स्ट सेन्चुरीमा हो. फर्स्ट सेन्चुरीमा आउँदाखेरि रोमीहरूबाट सतावट आएको हो. तर त्योभन्दा अगाडि हामीले हेऱ्यौँ भने मण्डलीलाई सबैभन्दा सुरुमा सतावट ल्याउने चाहिँ यहुदीहरू हो. येशु ख्रीष्टलाई पनि सतावट ल्याउने को थियो? यहुदीहरू थियो. पछि मण्डली सुरु भए पछाडि हामीले प्रेरितको पुस्तकमा हेऱ्यौँ भने त्यहाँनिर यहुदीहरूले नै विरोध गरेको हामी पाउँछौँ. अनि यहाँ पनि यहुदीहरूले नै कुरा लगाएको कारणले गर्दाखेरि कष्टहरू भोगेको कुराहरू हामी पाउँछौँ. आफूलाई यहुदी हौ त भन्छन् तर तिनीहरू वास्तवमा होइनन् भनेर भनेको छ, होइन? अब त्यो चाहिँ अब साँच्चीको अब उनीहरू यहुदी मात्रै भनेर भनेको हो कि के हो थाहा छैन, तर हामीले हेऱ्यौँ भने, हामीले बुझ्छौँ भने चाहिँ प्राय त्यति बेलासम्म क्रिस्चियनहरू को हुन्थे? यहुदीहरू नै हुन्थे, होइन? अनि पछाडि त्यति बेलासम्म बल्ल बल्ल जेन्टाइल्सहरूलाई अथवा यहुदीभन्दा बाहेकलाई सुसमाचार प्रचार हुने कामहरू भइरहेको थियो. अनि प्राय जसो सबैजना यहुदीहरू, सबैजना विश्वासीहरू चाहिँ यहुदी भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ कतिजनाले चाहिँ आफूलाई यहुदी अथवा क्रिस्चियन भन्ने तर खासमा वास्तवमा नभएको कुराहरू, होइन? अनि उनीहरूलाई चाहिँ सबै रिचुअल्सहरू थाहा थियो. विश्वासीहरूले के गर्छन्, विश्वासीहरू भेला हुँदाखेरि के हुन्छ, त्यो सबै रिचुअल्सहरू थाहा थियो. तर उनीहरूले चाहिँ त्यो कुरालाई चाहिँ लगेर सम्राटलाई चाहिँ, त्यति बेलाको एम्परर, त्यति बेलाको गभर्मेन्टलाई चाहिँ त्यो कुरालाई भङ्गाएर भनेको कुराहरू हामी पाउँछौँ है. जब विश्वासीहरू भेट्थे त्यति बेलामा, पवित्र चुम्बन भन्ने थाहा छ नि है बाइबलमा हामीले, उनीहरू पवित्र चुम्बनद्वारा एकले अर्कालाई ग्रिटिङ गर्थे भने तिनीहरूले चाहिँ के भनेर कुरा लाग्यो? यिनीहरू भेट्दाखेरि चाहिँ यिनीहरू चाहिँ एकदमै व्यभिचार गर्छन्, होइन, अथवा फिजिकल्ली यिनीहरू एकदमै खराब कुराहरू गर्छन् भन्ने कुराहरू त्यति बेलामा फिजाइयो मण्डलीको बारेमा. अनि येशु ख्रीष्ट जानुभए पछाडि उहाँले एउटा रीति, होइन, हामीलाई दिनुभएको छ जुन हामी अहिलेसम्म पनि पालना गर्छौँ, त्यो के हो? प्रभुभोज. अनि त्यति बेला उनीहरूले पनि गर्थे. अनि प्रभुभोज गर्दाखेरि त्यहाँनिर के भनिन्थ्यो? यो चाहिँ ख्रीष्टको शरीर हो र ख्रीष्टको रगत हो भनेर भन्थे, होइन? त्यो कुरालाई चाहिँ बाहिर उनीहरूले लगेर कसरी भने, यिनीहरू चाहिँ क्यानिबलिजम, होइन, अथवा यिनीहरू चाहिँ मान्छेको मासु खानेहरू हो, यिनीहरू भेला हुन्छन् अनि यिनीहरू चाहिँ मान्छेको मासु खान्छन् भनेर त्यसरी हल्ला फैलाइयो, होइन? यिनीहरू चाहिँ के हुन्? घर भाडुवाहरू हुन्. यिनीहरू चाहिँ सिकाउँछन् विश्वासी हुनुपर्छ, यस्तो यो यिनीहरूको देउताको बारेमा सिकाउँछन्. अनि जसले विश्वास गर्छ त्यस पछाडि चाहिँ यिनीहरूले चाहिँ घर भाड्ने काम गरिरहेको छ. यिनीहरू चाहिँ के हो?
घर भाडुवा हो भनेर चाहिँ जो चाहिँ आफूले आफूलाई यहुदी भन्थे तर सबै कुराहरू थाहा पाएर बाहिर गएर चाहिँ त्यो कुरालाई बङ्गाएर त्यो कुरालाई टेढो पारेर उनीहरूले कुरा लगाएका थिए हो यस्ता यहुदीहरूको कारणले गर्दाखेरि चाहिँ त्यति बेलाको मण्डलीलाई चाहिँ कष्टहरू आएको कुरा हामीलाई थाहा छ तर यहाँनिर येशु ख्रीष्टले के भन्नुभएको छ म तिम्रा कष्टहरू र तिम्रो दरिद्रतालाई जान्दछु अनि एकजनाको मैले सुनिरहेको थिएँ यो चाहिँ जान्ने भनेको चाहिँ मैले देखिरहेको छु होइन तर यो चाहिँ तिमीहरू जुन कष्ट र जुन दरिद्रताबाट तिमीहरू गइरहेका छौ त्यसलाई चाहिँ मैले फर्स्ट ह्यान्ड एक्सपिरियन्स गरेको छु मैले जान्दछु ओहो तपाईँको त्यस्तो भयो मलाई थाहा छ कस्तो हुन्छ त्यो भनेर होइन अब सबै सायद अब कसैलाई अब कोही लडेर कसैको लडेर टाउको फुट्यो मेरो पनि केही वर्ष अगाडि लडेर टाउको फुटेको थियो भने मैले भन्दाखेरि अँ है कस्तो दुख्छ मलाई थाहा छ नि भनेको मैले अँ देखेको छु होइन तर मैले पनि त्यो कुरा भोगेको छु अनि येशु ख्रीष्ट चाहिँ त्यही भन्दै हुनुहुन्छ तिमीहरूका कष्टहरू र तिमीहरूको दरिद्रताहरू म जान्दछु तिमीहरूलाई कस्तो खालको प्रेसर आइरहेको छ तिमीहरूको विश्वासको कारणले गर्दाखेरि मान्छेहरूले जसरी तिमीहरूलाई प्रेसरमा ल्याइरहेका छन् जसरी गभर्मेन्टले तिमीहरूलाई प्रेसरमा ल्याइरहेको छ जसरी तिमीहरूको सोसाइटीले तिमीहरूलाई प्रेसराइज गरिरहेको छ त्यो कुरा म जान्दछु अनि तिमीहरूको दरिद्रता पनि म जान्दछु अनि अब जो मान्छेहरू चाहिँ गभर्मेन्टको विरुद्धमा जान्छ उनीहरूलाई के हुन्छ उनीहरूलाई फलिफाप हुन्छ त अभियसली हुन्न नि होइन उनीहरूको बिजनेस चल्दैन उनीहरूसँग पैसा हुँदैन उनीहरूलाई ट्याक्सको कुराहरूदेखि लिएर अनेक कुराहरूले गर्दाखेरि उनीहरू चाहिँ एकदमै गरिब भएका थिए त्यति बेलाको विश्वासीहरू अनि येशु ख्रीष्टले भन्दै हुनुहुन्छ त्यो कुराहरू मैले फर्स्ट ह्यान्ड एक्सपिरियन्स गरेको छु येशु ख्रीष्ट कति गरिब हुनुभयो होइन जब त्यो एकजना आएर म पनि तपाईँलाई पछ्याउँछु भन्दाखेरि उहाँले के भन्नुभएको छ चराको त गुड हुन्छ स्यालको त लुक्नको लागि दुलो हुन्छ तर मेरो त टाउको अडाउने ठाउँ पनि छैन येशु ख्रीष्ट राजा होइन सबै कुराको मालिक हुनुभए तापनि उहाँसँग यो संसारमा केही पनि थिएन होइन अहिले भर्खरै भनेको पद चाहिँ हामीले मत्ती 8:20 पाउँछौँ है येशूले तिनलाई भन्नुभयो स्यालका दुला र आकाशका चराचुरुङ्गीहरूका गुड हुन्छन् तर मानिसको पुत्रको त शिर ढल्काउने ठाउँ पनि छैन भनेर त्यहाँ भनिएको छ होइन येशू ख्रीष्टसँग हामीले बाइबलमा हेऱ्यौँ भने उहाँसँग केही पनि थिएन जब उहाँलाई क्रुसमा टाँगिन लागिएको थियो त्यति बेला उहाँसँग के थियो शरीरमा उहाँको नाउँमा उहाँको सम्पत्तिको रूपमा उहाँसँग के थियो लुगा थियो तर त्यो पनि के गरेको थाहा पाउँछौँ हामी चिट्ठा हालेर बाँडिएको थाहा पाउँछौँ भने पछाडि येशू ख्रीष्टसँग केही पनि थिएन उहाँको दरिद्रता उहाँलाई थाहा छ तिमीहरू अहिले कस्तो कन्डिसनबाट गइरहेको छौ मलाई थाहा छ भनेर येशू ख्रीष्टले भन्नुभएको तिमीहरूका कष्टहरू स्मरणाको मण्डलीको कष्टहरू मलाई थाहा छ अनि त्यो कष्टहरूको कारणले गर्दाखेरि तिमीहरू दरिद्र भएको छौ त्यो पनि मलाई थाहा छ त्यो सबै कुराहरू मैले फर्स्ट ह्यान्ड एक्सपिरियन्स गरेको छु तर तिमी के छौ धनी छौ भनेर त्यहाँ भन्नुभएको छ अनि आज संसारको मान्छेहरूले हेर्ने धन र हामी विश्वासीहरूले हेर्ने धन चाहिँ फरक छ होइन बाइबलले हामीलाई सिकाउँछ नि होइन मत्तीकै पुस्तकमा हामीले हेऱ्यौँ भने मत्ती 6:19-20 है मत्ती 6:19-20 तपाईँहरूले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन् तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन भनेर भनिएको छ होइन तिमीहरूको कष्ट पनि थाहा छ तिमीहरू दरिद्रता पनि थाहा छ तर तिमीहरू के छैनौ साँच्चीकै चाहिँ तिमीहरू गरिब छैनौ तिमीहरू चाहिँ के छौ धनी छौ भनेर येशू ख्रीष्टले यहाँ स्मरणाको मण्डलीलाई भनिरहनु भएको छ अथवा एक प्रकारले उनीहरूलाई उत्साह दिइरहनु भएको छ होइन संसारमा हामीले धन सम्पत्ति जोड्छौँ होइन ए मरेर कति कति गर्छौँ तर मरेर जाने बेलामा कति कति पैसा लिएर जान्छ मान्छेले अस्ति पनि हामीले हेरेको थियौँ नि होइन मान्छेलाई कति जमिन चाहिन्छ कति चाहिने रहेछ गाड्नलाई जति पुग्छ चाहिन्छ त्यति मात्रै चाहिने रहेछ होइन अनि मैले ठ्याक्कै यो सुन्दै गर्दाखेरि एकजनाले चाहिँ भन्नुभएको थियो कि हाउ मेनी पकेट्स आर देयर इन श्राउड भनेको चाहिँ कात्रोमा चाहिँ कतिवटा गोजी हुन्छ मान्छे मरे पछाडि बेर्छ नि कात्रो त्यसमा कतिवटा गोजी हुन्छ कतिवटा पनि हुन्न किनभने केही पनि लिएर जान सकिन्न होइन अनि मरे पछाडि केही पनि लिएर जान सकिन्न अनि त्यति बेलामा त्यहाँनिर स्मरणाको मण्डली भन्दा बाहेक त्यहाँनिर जति पनि सोसाइटीको मान्छेहरू थियो हो उनीहरूसँग धन सम्पत्ति थियो होला होइन तर त्यो सबै के थियो उनीहरू जबसम्म यहाँसम्म रहन्छ त्यतिसम्मको लागि मात्रै थियो त्यो कुराहरू तर स्मरणाको मण्डली जसले चाहिँ कष्टहरू भोगिरहेको थियो उनीहरूसँग चाहिँ कस्तो खालको धन थियो जब उनीहरूले स्वर्ग यो संसार छोडेर उनीहरू जान्छन् त्यस पछाडिको उनीहरूसँग चाहिँ त्यस्तो खालको धन
तिमीहरू चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ धनी छौ भन्ने कुरा यहाँनिर येशु ख्रीष्टले गरिरहनु भएको छ है. तर म तर तिमीहरू धनी नै छौ, म तिमीहरूलाई तिनीहरूलाई चिन्दछु जसले आफूलाई यहुदी हौ त भन्छन् तर वास्तवमा तिनीहरू होइनन्, तिनीहरूले गरेको निन्दा म जान्दछु, तिनीहरू शैतानका सभाघरहरू हुन्. अनि तल हामीले हेऱ्यौँ भने 10 पदमा तिमीले भोग्नै लागेको कष्टहरूसँग नडराओ, तिमीहरूले भोग्नै लागेको कष्टहरूसँग नडराओ. अब त्यहाँनिर येशु ख्रीष्टले चाहिँ के पनि भन्दै हुनुहुन्छ, तिमीहरूलाई यस्तो यस्तो कुराहरू भइरहेको छ तर अब योभन्दा अझै खतरा तिमीहरूलाई चाहिँ अझै प्रोसिक्युसन हुन्छ, तिमीहरूको मण्डलीलाई चाहिँ योभन्दा अझै धेरै सतावट आउँछ, तर तिमीहरू के नगर नडराओ. हेर दियावल छ तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई 10 दिन कष्ट हुनेछ. त्यहाँनिर के भनेको छ, दियावलसले चाहिँ तिमीहरूको जाँचको लागि चाहिँ के गर्न लागेको छ, तिमीहरूलाई कैदमा हाल्न लागेको छ अनि तिमीहरूलाई 10 दिन कष्ट हुने भनेर भने हुन्छ भनेर भनेको छ होइन. अब यो चाहिँ 10 दिन चाहिँ अब यो सिम्बोलिकल हो कि साँच्चीकै 10 दिन भयो कि के हो चाहिँ त्यो चाहिँ थाहा छैन होइन. तर यहाँनिर भनेअनुसार चाहिँ अहिले जति कष्ट तिमीहरूले भोगिरहेको छौ त्योभन्दा अझै धेरै कष्ट चाहिँ तिमीहरूलाई आउँछ, त्यसको लागि चाहिँ तिमीहरू प्रिपेयर भइरह भनेर मण्डलीलाई चाहिँ येशु ख्रीष्टले भनिरहनु भएको छ. तर त्यो भन्नुभन्दा अगाडि उहाँले के दिनुभएको छ, यहाँनिर सान्त्वना दिनुभएको छ होइन. तिमीहरूको कष्टहरू पनि मलाई थाहा छ, कसले यो कष्ट ल्याइरहेको छ त्यो पनि मलाई थाहा छ होइन. यो कुनै पनि कुरा चाहिँ अननोटिस छैन, यो सबै कुराहरू चाहिँ मलाई थाहा छ, तिमीहरू चाहिँ के नगर नडराओ. अनि बाइबलमा हामीले हेऱ्यौँ भने कति धेरैचोटि होइन, इङ्ग्लिस बाइबल अङ्ग्रेजी बाइबलमा हामीले हेऱ्यौँ भने त्यहाँनिर 366 times चाहिँ नडराओ भन्ने कुराहरू लेखिएको छ भनेर भनिएको छ होइन. अब सायद त्यो नेपाली बाइबल पनि त्यति नै होला, तर मैले सुन्दै थिएँ उनीहरूले युज इङ्ग्लिस बाइबलमा चाहिँ त्यहाँनिर 366 चाहिँ नडराओ भन्ने कुराहरू छ अनि एभ्री पद चाहिँ हरेक दिनको लागि काम लाग्छ, इभन लिप इयरको लागि पनि काम लाग्छ भनेर होइन. त्यो खालि त्यो एउटा सिल्ली खालको उयो मात्रै हो तर होइन, तर हुन पनि हो होइन. 366 times चाहिँ त्यहाँनिर नडराओ भन्ने वचन परमेश्वरले चाहिँ दिनुभएको छ. यसैयाको पुस्तकमा हामीले हेऱ्यौँ भने होइन, यसैले नडरा किनकि म तसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु. यसैयाकै पुस्तकमा धेरै पाउँछौँ है. अनि अर्को, तर अब हे याकुब तिमीलाई रच्नु हुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु. त्यस्तै हामीले यहोशूको पुस्तकमा हेऱ्यौँ भने तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो. अनि इजरायलीहरूलाई परमप्रभुले बारम्बार भनिरहनु भएको कुरा चाहिँ के हो, तिमीहरूलाई दुःख हुन्छ, कष्ट हुन्छ, सङ्कष्ट हुन्छ, सबै कुराहरू हुन्छ, तर तिमीहरू चाहिँ के नगर नडराओ, त्यो विश्वास चाहिँ तिमीहरूले नगुमाओ, नडराओ. मलाई सबै कुराहरू थाहा छ, यी कुराहरू हुन आउँछ, यो तिमीहरूकै जाँचको लागि हो, तर के नगर नडराओ. बाइबललाई के भनेको छ, जसले शरीर र आत्मा दुइटालाई नाश गर्न सक्नुहुन्छ उहाँसँग चाहिँ डराओ होइन. जसले शरीरलाई मात्रै नाश गर्न सक्छ उसँग डराउनु पर्दैन भन्ने कुराहरू हामी बाइबलमा पाउँछौँ होइन. अनि यहाँ पनि त्यस्तै हो, तिमीहरूको शरीरलाई नाश गर्छ होला, तिमीहरूको अहिलेसम्म भएको कुराहरू त्यसले त्यो कुराले नाश गर्छ होला, तर तिमीहरू चाहिँ के नगर नडराओ, त्यो कुरासँग नडराओ भनेर यहाँ भनिरहनु भएको छ. दियावलसले तिमीहरूमध्ये कतिलाई जाँचको निम्ति कैदमा हाल्न लागेको छ होइन, अनि तिमीहरू चाहिँ के हो, तर मृत्युसम्मै के हो, विश्वासी हो. नडराओ, कष्टहरू अझै आउँछ, तर तिमीहरू चाहिँ मृत्युसम्मै के हो, विश्वासी हो. एक प्रकारले हेर्ने हो भने त कस्तो खालको प्रमिस हो होइन, कस्तो खालको प्रमिस हो, जीवनको मुकुट दिनेछु भनेर भन्नुभएको छ. येशु ख्रीष्टले भन्न पनि सक्नुहुन्थ्यो नि होइन, तिमीहरूलाई यस्तो कष्टहरू हुन्छ, यस्तो कुराहरू आउँछ, नडराओ, मृत्युसम्म विश्वासी हो, त्यस पछाडि तिमीहरूले चाहिँ केही समय पछाडि घरहरू त आफै पाइहाल्छौ होइन, तिमीहरूलाई म गाडी पनि दिन्छु होइन, तिमीहरूलाई प्रशस्त हुन्छ, तिम्रो छोराछोरीहरू पनि खतरा खतरा स्कुल जान्छन्, त्यो कुराहरू किन भन्नु भएन येशु ख्रीष्टले, दिन सक्नुहुन्थ्यो नि होइन. अनि अहिले हामीले हेऱ्यौँ भने प्रोस्पेरिटी टिचिङको चाहिँ यही नै, उनीहरू चाहिँ यहीँनिर चुक्छन् होइन. कुनै पनि ठाउँमा येशु ख्रीष्टले चाहिँ प्रस्परस कुराहरू उहाँले प्रमिस गर्नुभएको छैन. यदि तिमीहरू यो कष्टहरूमा विश्वासी भएर बसिरह्यो भने तिमीहरूले मुकुट पाउँछौ, त्यो चाहिँ के को मुकुट हो, जीवनको मुकुट. संसारमा हुँदाखेरि तिमीहरूलाई प्रस्परस हुने चाहिँ होइन, तर तिमीहरूले चाहिँ अरूहरूले नपाउने कुरा तिमीहरूले पाउँछौ. संसारको प्रस्परिटी तपाईँ परमेश्वरलाई नचिनेको मान्छेहरूले, नचिनेको व्यक्तिहरूले पनि पाउँछ होइन.
त्यो कुरा सबैले पाए भने के फाइदा भयो त हैन जुन कुरा चाहिँ संसारको मान्छेहरूले पाउन सक्दैनन् जुन कुरा संसारको धनले किन्न सक्दैन त्यो कुरा चाहिँ म तिमीहरूलाई दिन्छु यदि तिमीहरू मृत्युसम्मै विश्वासी भयो भने भन्ने कुरा यहाँनेरि गर्नु भएको छ तिमीहरू मध्ये तिमी मृत्युसम्मै विश्वासी हो र म तिमीलाई जीवनको मुकुट दिनेछु अनि हामीले अघि न पनि भन्दै थियौँ होइन विश्वासको कारण विश्वास उनीहरूलाई चाहिँ विश्वासी हुनुपर्ने अनि विश्वासको एक्जाम्पल चाहिँ हामी हिब्रूको 11 अध्यायमा हामीले हेऱ्यौँ भने पाउँछौँ होइन विश्वासको एक्जाम्पल चाहिँ हामीले हिब्रूको 11 अनि हिब्रू 11 अध्याय तपाईँहरूले पढ्नुभयो भने अस्ति पनि हामीले सुनिरहेका थियौँ होइन विश्वास गर्यो भने अनि विश्वासले चाहिँ के उत्पन्न गराउँछ विश्वासले चाहिँ आशा विश्वासले चाहिँ काम उत्पन्न गराउँछ है यदि विश्वास गरिन्छ भने त्यहाँ के हुन्छ काम हुन्छ है विश्वास बिनाको काम चाहिँ के हो भनेर भनेको छ मरेतुल्य है अनि विश्वासले चाहिँ जहिले पनि काम उत्पन्न गराउँछ कसैले चाहिँ मलाई आएर बाहिरबाट मान्छेले आएर चाहिँ बाहिर त हिउँ परिरहेको छ भन्यो भने हामीले त देख्न सकेको छैन तर हामी दौडेर के गर्छौँ बाहिर जान्छौँ नि होइन हामी पनि त्यो हिउँ समातौँ भनेर होइन त्यो के हो हामीलाई आएको विश्वास हो बाहिर हिउँ परिरहेको छ ए हो र बा भनेर अनि पछि यहीँ त बसिरहनौँ नि होइन हामी कहिले पनि हिउँ देखेको छैन भने अथवा कसैले भन्यो बाहिर त पुरै आगो झरिरहेको छ भने ए हो र भनेर हामी जाँदैनौँ नि होइन त्यो के हो हाम्रो विश्वासको कारणले गर्दाखेरि हो अनि हाम्रो विश्वासले चाहिँ हामीलाई चाहिँ एक्सन्सहरू हाम्रो कामहरूलाई चाहिँ परिवर्तन गर्छ अनि हिब्रू 11 हेर्नुभयो भने त्यहाँनेरि विश्वासको नमुनाहरू चाहिँ हामीलाई दिएको हामी पाउँछौँ होइन त्यहाँनिर मोसाको बारेमा छ अब्राहमको बारेमा छ तपाईँहरूले त्यो पढ्दै जानुभयो भने त्यहाँनिर उनीहरूले विश्वास गरे अनि विश्वासको कारणले गर्दाखेरि के भयो भन्ने कुराहरू त्यहाँनिर पाउनुहुन्छ है तर तपाईँले हेर्दै जानुभयो भने 34-35-36 पदतिर चाहिँ उनीहरूले विश्वास कतिजनाले गरेको विश्वासको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ उनीहरूलाई चाहिँ प्रस्पेरिटी भयो भन्ने कुराहरू चाहिँ त्यहाँनिर लेखिएको छैन हिब्रू 11 पद तपाईँले मसँग पल्टाउनुहोस् हिब्रू 11:36-38 म पढेर सुनाउँछु है अरूहरूले गिल्ला कोर्राबाजी बन्धन र कैद पनि भोग्नु पर्यो तिनीहरूलाई ढुङ्गाले हाने तिनीहरू करौतीले चिरिए तिनीहरू तरवारले मारिए भेडा र बाख्राका छालाहरू लाएर कङ्काल भई क्लेश र दुःख पाएर तिनीहरू यताउति डिल्ली हिँडे संसार तिनीहरूका निम्ति योग्यको थिएन मरुभूमि पहाडहरू गुफाहरू र पृथ्वीका ओडारहरू हुँदो तिनीहरूलाई घुमिहिड्नु पर्यो अनि चाहिँ विश्वासको कारणले गर्दाखेरि उनीहरूले त्यहाँनिर के कुराहरू भोग्यो भनेर विश्वासको कारणले गर्दाखेरि उनीहरू चाहिँ महलमा बसे उनीहरूले चाहिँ पार्टी गरे होइन त्यहाँनिर चाहिँ उनीहरूलाई कतिजनालाई चाहिँ चिरिए मारिए उनीहरू गुफाहरू हुँदो लुकिहिड्नु पर्यो भनेर भनेको छ अनि आज मण्डलीलाई पनि त्यही नै कुरा छ तिमीहरूलाई चाहिँ आज मण्डली संसारको मण्डलीलाई चाहिँ उनीहरूको विश्वासको कारणले गर्दाखेरि चाहिँ सतावटहरू आउनेवाला छ तर त्यो सतावटमा तिमीहरू विश्वासी भएर बसिरह्यौ भने चाहिँ तिमीहरूले चाहिँ यहाँनिर हुँदाखेरि प्रस्पेरिटी होइन तर तिमीहरूले चाहिँ अरूहरूले कमाउन नसक्ने कुरा चाहिँ तिमीहरूले कमाउँछौ भनेर स्मरणाको मण्डलीलाई भनिरहनु भएको छ अनि आज त्यो कुरा चाहिँ हाम्रो मण्डलीलाई पनि भनिरहनु भएको छ हो आज हामी यस्तो खालको टाइममा छौँ हामीलाई के छैन सतावट छैन यो देशमा के छैन सतावट छैन अनि आज त्यो सतावट नभएकै कारणले गर्दाखेरि होला मण्डलीहरू प्राय सबै के भएको सेलाएर गएको यदि सतावट हुन्थ्यो भने यहाँनिर मण्डलीको बिचमा झगडा गर्ने टाइमै हुन्नथ्यो एउटाले अर्कोलाई त बचाउने कसरी हुन्छ त्यो कुराहरू हुन्थ्यो नि होइन अनि टोर्टेलियन भन्ने एकजनाले भन्नुभएको छ ब्लड अफ मार्टियर्स इज द सिड अफ चर्च होइन जहाँनिर चाहिँ इसाईहरूको रगत बगाइन्छ त्यो चाहिँ मण्डलीको लागि चाहिँ के हुन्छ बिउ हुन्छ भनेर उहाँले भन्नुभएको छ अनि यो कुरा चाहिँ हामीले बारम्बार प्रुभ भएको कुराहरू हामी थाहा पाउँछौँ जहाँ चाहिँ सतावट हुन्छ जहाँनिर चाहिँ मण्डलीलाई खेदो गरिन्छ त्यहाँ चाहिँ मण्डली झनै के भएर आएको देखिन्छ हामी झन स्ट्रङ भएर आएको हामी देख्छौँ हो आज त्यो कुराहरू हामीलाई छैन होला तर त्यो भन्दामा आज हामी सेलाउनु पर्ने कुरा छैन होइन हामीलाई यहाँ छैन भने आज संसारमा हामीले हेऱ्यौँ भने इभन हाम्रै देशमा नेपालमा इन्डियामा कति धेरै सतावटहरू भइरहेको छ होइन अनि आज उहाँहरूको लागि चाहिँ उहाँहरूले चाहिँ त्यो मृत्युसम्म उहाँहरू विश्वासयोग्य हुनुभएको होस् भनेर हामीले के गर्न सक्छौँ प्रार्थना गरिदिन सक्छौँ उहाँहरूको लागि आज त्यो कुराहरू नभएको हुन भइरहेको छ मैले अघि नै भने नि होइन बोको हराम भन्ने थाहा छ तपाईँहरूलाई यो बोको हराम भनेको चाहिँ अफगानिस्तानमा अलकायदा थाहा छ अलकायदाको उनीहरूको
मेन मिसन चाहिँ के हो भने वेस्टर्न कुराहरूलाई चाहिँ उनीहरूले सबै हटाउने, उनीहरूको देशबाट निकाल्ने, होइन, वेस्टर्न बुक्सहरू, वेस्टर्न कुराहरू, जति पनि कुराहरू छ त्यो कुराहरू हटाउने, अनि पछाडि मुस्लिम उयो उनीहरूको विश्वास चाहिँ नि पुरानो त्यो कुराहरूलाई चाहिँ गर्ने भन्ने के अरे यो मैले के भने अलकायदा उनीहरूको चाहिँ त्यो गोल हो होइन। अफगानिस्तानको अलकायदा जस्तै अफ्रिकाको चाहिँ बोको हराम हो क्या। अनि उनीहरू पनि त्यस्तै खालको एउटा ग्रुप हो जसले चाहिँ वेस्टर्न कुराहरूलाई चाहिँ हामी ओभरथ्रो गर्ने अनि पछाडि प्योरली मुस्लिम रेजिम ल्याउने भन्ने उनीहरूको चाहिँ त्यो उनीहरूको ऊ हो। अनि धेरै अगाडिदेखि त्यहाँनिर सिभिल वारहरू भइरहेको छ है अफ्रिकामा। तपाईँहरूले सुन्नुपर्ने हो बोको हराम भनेको कति सुनिन्छ क्या वारहरू हुँदाखेरि यस्तो यस्तो भयो भनेर। अनि यो बोको हराम यिनीहरूले चाहिँ अनि अहिले पनि त्यहाँनिर विश्वासीहरूलाई यो सुडान क्यामरुनहरू यस्तो यस्तो ठाउँतिर चाहिँ उनीहरूले अहिले पनि त्यहाँनिर सतावटहरू ल्याइरहेको कुराहरू हामी थाहा पाउँछौँ है। अनि मैले हेर्दै थिएँ अनि एउटा केटाले चाहिँ भन्दै थियो एउटा कम्युनिटी जस्तो हुन्छ नि उनीहरू त्यो ठाउँ नै छोडेर भागेर आएको अनि यस्तै रेफ्युजीहरू जस्तै उनीहरू चाहिँ छाप्रोहरू पसिरहेको क्या अहिले। अनि उनीहरूलाई भन्दाखेरि सोद्धाखेरि अनि एउटाले भन्छ म चाहिँ भागेर आएँ तर मेरो बुवालाई चाहिँ उनीहरूले सुरुमा चाहिँ दाहिने हात यति हात चाहिँ काटेर के काटेर ल अब तैँले चाहिँ तेरो परमेश्वरलाई चाहिँ तैँले इन्कार गर होइन अथवा तेरो विश्वासलाई चाहिँ तैँले परमेश्वरलाई चाहिँ तैँले सराप होइन त्यस्तो केही भन्यो होइन तैँले चाहिँ छोड भन्दाखेरि उसले मानेन अरे म भन्दिनँ भने अरे। अनि त्यो हातबाट चाहिँ उनीहरूले यति अनि एल्बो काटे अरे ल अब पनि भन्छस् कि भन्दैनस् भनेर भने अरे त्यस पछाडि नि गरेन अनि पछाडि चाहिँ छातीमा अनि टाउकोमा गोली हानेर मारे अरे कि उसको बुवालाई चाहिँ। अनि त्यो कुरा चाहिँ धेरै अगाडिको कुराहरू होइन क्या यो चाहिँ अहिले पनि भइरहेको छ क्या। नेपालमा इन्डियामा हेऱ्यो भने हामीलाई थाहा छ अलिकति अगाडिको घटना हामीले डकुमेन्ट्री मुभी पनि हेऱ्यौँ होला होइन ओडिसामा त्यहाँनिर गाडीमा पुरै जलाएर मारेको अनि यो कुराहरू चाहिँ अहिले पनि मण्डलीमा भइरहेको छ। अनि त्यो कुराहरूलाई हामीले कसरी सहायता गर्न सक्छौँ भन्दा हाम्रो प्रार्थनाद्वारा हामीले सहायता गर्न सक्छौँ। प्रार्थना अनि हामीसँग परमेश्वरले हामीलाई यस ठाउँमा राख्नुभएको छ उहाँले फिजिकल्ली प्रस्परस त बनाउनु भएको छ नि होइन हामीलाई खानलाई लाउनलाई भोलि के गरौँला भन्ने चिन्ता छैन हामीलाई अलिकति भए पनि उभार्न सक्ने हामीलाई बनाउनु भएको छ अनि त्यसबाट पनि त हामीले हेल्प गर्न सक्छौँ होइन। जुन कुरा हामीले कमाइरहेका छौँ त्यो अलिकति मात्रै हामीले त्यो ठाउँहरूमा पठायो भने त त्यसले धेरै कुराहरू हुन्छ नि होइन। अनि त्यसरी हामीले सहायता गर्न सक्छौँ भने आज मण्डलीमा थुप्रै सतावटहरू छ अनि त्यो कुराहरू चाहिँ यहाँ पनि नआउला भन्न चाहिँ भन्न सकिन्न। अहिलेको यहाँको कल्चर हेऱ्यो भने होइन कस्तो छ भन्दाखेरि अहिले अब यहाँनिर वेस्टर्न कल्चर यहाँको कल्चरहरू हेऱ्यो भने मान्छेहरूको बिलिफलाई च्यालेन्जै गर्न नहुने होइन अब होमोसेक्सुअल्सहरू अनि अहिले त झन् प्रोनाउन्सहरू के भन्छ होइन अब उनीहरूको एकदमै धेरै बढ्दै गए पछाडि त अभियसली मण्डलीलाई त्यसपछि सतावट त आउँछै आउँछ नि होइन। अहिले पनि मण्डलीमा कति प्रेसरहरू त छ सेम सेक्स म्यारिज गर्नु पऱ्यो यस्तो यस्तो कुरा भन्ने कुराहरू त छ नि होइन तर त्यस्तो त्यस्तो कुराहरूबाट यहाँ पनि सतावट नआउला भन्ने चाहिँ छैन यहाँ पनि त्यो कुराहरू आउन सक्छ तर के भनेको छ तिमीहरू चाहिँ त्यो कुराहरूसँग चाहिँ के नगर नडराओ तर मृत्यु समय तिमीहरू चाहिँ के हो विश्वासी हो। यदि जसले त्यो कुरा गर्छ त्यसले के पाउँछ जीवनको मुकुट पाउँछ। अनि त्यति बेलामा उनीहरूको रोमीहरूको उनीहरूको कल्चर चाहिँ के भन्दा कुनै कसैले केही जित्यो होइन कसैले केही कुरामा एकदमै खतरा गर्यो भने चाहिँ त्यति बेलामा मुकुट लगाइदिने चलन थियो अनि त्यही कुरा भन्दै हुनुहुन्छ। त्यति बेलाको विश्वासीहरूलाई चाहिँ त्यहाँको समाजले चाहिँ हेला गरेको उनीहरूलाई चाहिँ कुनै पनि कुराको कुनै पनि खालको मुकुट उनीहरूले पाएको थिएन। अनि येशू ख्रीष्टले भन्दै हुन्छ त्यो मुकुट छोडिदेऊ तिमीहरू मृत्यु समय विश्वासी भयो भने चाहिँ म तिमीहरूलाई चाहिँ जीवनको मुकुट लगाइदिन्छु। अनि जीवनको मुकुट भनेको चाहिँ के हो अनन्त जीवन। जसले मृत्यु समय विश्वास गर्छ होइन यहुन्ना 3:16 भनेको छ नि होइन अस्ति पनि हामीले त्यसैबाट हेरेको थियौँ यस्तो प्रेम गर्नुभयो उहाँमाथि विश्वास गर्ने कहिले नाश नहोस्। अनि के रहेछ त्यो विश्वास चाहिँ एकचोटि होइन तर मृत्यु समय विश्वास गर्नु पर्यो। यस्तो प्रेम गर्नुभयो जसले उहाँमाथि मृत्यु समय विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। यही कुरा हो मृत्यु समय विश्वास गर्यो भने जीवनको मुकुट दिन्छु अनि त्यो मुकुट चाहिँ के हो अनन्त जीवन हो। यहाँ तल हेर्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। जसले जित्छ यहाँनिर चाहिँ जुन मण्डलीले जित्छ भनेर भनेको छैन है यहाँ चाहिँ इन्डिभिजुअल है जसको कान छ त्यसले सुनोस् जसले जित्छ त्यो मण्डलीभित्र भएको जसले चाहिँ मृत्यु समय विश्वासलाई कायम राख्छ। विश्वास कस्तो कायम कस्तो खालको विश्वास मरुतुल्य विश्वास होइन जुन चाहिँ काममा देखिन्छ जुन चाहिँ व्यवहारमा देखिन्छ जसले त्यस्तो खालको विश्वासलाई कायम गर्छ उसले चाहिँ दोस्रो मृत्युले चाहिँ उसलाई के गर्ने छैन हानि गर्ने छैन। तपाईँहरूले सुन्नुभएको छ
विश्वास गर्ने चाहिँ दुईचोटि जन्मिन्छ अनि एकचोटि मर्छ, तर विश्वास नगर्ने चाहिँ एकचोटि जन्मिन्छ दुईचोटि मर्छ। बुझ्नुभयो? जसले विश्वास गर्छ उसले के गर्छ, नयाँ जीवन पाउँछ। एकचोटि मान्छे फिजिकली जन्मिन्छ, विश्वास गरे पछाडि उसले नयाँ जीवन पाउँछ, उसको आत्मा नयाँ जीवन, नयाँ जन्म हुन्छ उसको, होइन? तर ऊ एकचोटि मर्छ, केमा मर्छ, शरीरमा मर्छ, उसको आत्मा चाहिँ मर्दैन, उसको आत्मा चाहिँ अनन्तसम्म परमेश्वरसँग रहन्छ। तर जसले चाहिँ विश्वास गर्दैन, ऊ एकचोटि फिजिकल्ली जन्मिन्छ, त्यस पछाडि ऊ मर्छ फिजिकल्ली, त्यस पछाडि उसको आत्मा पनि मर्छ। त्यही कुरा गरेको छ यहाँनिर, जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। अनि हाम्रो विश्वास हामीले येशू ख्रीष्टमा, हाम्रो परमेश्वरमा हामीले राखिरह्यौँ, जसले चाहिँ काम देखाउँछ भने त्यो कुराले चाहिँ हामीलाई चाहिँ अनन्त जीवन दिने रहेछ। अनि दोस्रो मृत्यु, प्रकाशको पुस्तकमा लेखिएको दोस्रो मृत्युले चाहिँ हामीलाई चाहिँ हानि नगर्ने रहेछ। हामीले तपाईँहरूले अस्ति नै प्रमिसले पनि हामीलाई भन्नुभएको थियो है, पोलिकार्पको बारेमा अस्ति अलिकति त भन्नुभएको थियो है, प्रमिसले सुन्नुभएको थियो है, याद छ तपाईँहरूलाई पोलिकार्पको बारेमा? म तपाईँहरूलाई फेरि पनि भन्छु है त, पोलिकार्प होइन, पोलिकार्प भन्ने चाहिँ परमेश्वरको अब सेवक भनौँ न होइन, अनि ऊ चाहिँ स्मरणा मण्डलीकै हो क्या ऊ चाहिँ, अनि स्मरणा मण्डलीको ऊ चाहिँ त्यति बेलाको बिसप, अनि उसलाई चाहिँ कतिजना चाहिँ यहुन्नाको चेला हो भनेर भन्दोरहेछ होइन। अनि पछाडि पोलिकार्प चाहिँ 86 वर्ष हुँदासम्म चाहिँ उसले चाहिँ के गरे, त्यो स्मरणा भन्ने ठाउँमा चाहिँ उसले सेवकाई गर्यो होइन, उसले मण्डलीहरू हेरचाह गर्ने, रेखदेख गर्ने उसले कामहरू गरेको थियो। तर 86 इयर्सको 86 वर्ष पुग्दाखेरि चाहिँ उसलाई चाहिँ रोमी सम्राटहरूले चाहिँ मारेको कुरा हामी हिस्ट्रीमा हामी पाउँछौँ है। अनि त्यो कसरी भयो भन्दाखेरि चाहिँ उसलाई चाहिँ लुकाएर राखेको थियो होइन विश्वासीहरूले, उसलाई चाहिँ अब समातेर मार्छ भन्ने कुरा खतरा भएको कारणले गर्दाखेरि विश्वासीहरूले चाहिँ उसलाई चाहिँ कहिले कता गरेर मिलाएर चाहिँ लुकाएर राखिरहेको थियो। तर उनीहरूकै बिचमा त्यो चर्चमै आउने त्यति बेला स्मरणा मण्डलीकै विश्वासी एकजनाले चाहिँ धोका दिएर चाहिँ रोमी सम्राटलाई भनिदिन्छ, यो मान्छे चाहिँ यहाँ लुकेको छ भनेर धोका दिएर त्यसरी उसलाई समात्छ होइन। समातमा आउने बेलामा चाहिँ समात्दाखेरि चाहिँ उसले भन्छ अरे के, 2 घन्टा मलाई दिनुहोस् होइन, तपाईँहरू मलाई समातमा आउनु भएको छ, भोक लाग्यो होला, तपाईँहरूको लागि खानाहरू तयार हुन्छ, 2 घन्टा कुर्नुहोस्, 2 घन्टा म प्रार्थना गरेर आउँछु भनेर त्यो मानिसले त्यसरी भनेको पोलिकार्पले। अनि 2 घन्टा प्रार्थना गरे पछाडि उसलाई चाहिँ लिएर गएको, अनि लिएर गएर चाहिँ अनि त्यति बेलामा के थियो, मान्छेलाई चाहिँ जिउँदै जलाउने होइन, अनि उसलाई पनि त्यही नै कुराहरूको प्रिपेरेसन गरिरहेको थियो। अनि सम्राटले सोध्छ, तैँले आफ्नो विश्वासलाई अघि न भने जस्तै तैँले आफ्नो विश्वासलाई तैँले इन्कार गरिस् अथवा ख्रिस्टलाई तैँले इन्कार गरिस् भने तिमी यति बुढो भइसक्यौ होइन, 86 वर्षको बुढोलाई त मलाई मार्ने इच्छा पनि छैन, त्यति मात्रै गरिदियो म तिमीलाई छोडिदिन्छु भनेर एम्परले भन्छ होइन। तर एकदमै फेमस डायलग छ, प्रमिसले अस्ति पनि भन्नुभएको थियो, एकदमै फेमस डायलग छ होइन, 86 इयर्स आई हेभ सर्भ्ड हिम एन्ड ही नेभर डिड मी एनी इन्जुरी, हाउ देन क्यान आई ब्लास्फेम माई किङ एन्ड माई सेभियर। 86 वर्षसम्म त परमेश्वरले मलाई बचाउनु भयो, अहिलेसम्म उहाँले मलाई कुनै हानि हुन दिनु भएन भने अब म अन्तिम समयमा आएर म उहाँलाई मेरो राजा र मेरो मुक्तिदातालाई म कसरी उयो गर्न सक्छु उहाँले भन्नुभएको कुरा होइन। अनि त्यस पछाडि चाहिँ के गरिन्छ, पोलिकार्पलाई आगो लगाएर मार्न खोजिन्छ होइन। अनि त्यो हिस्ट्रीमा हामीले हेऱ्यौँ भने त्यहाँनिर एकदमै इम्पोर्टेन्ट त्यहाँनिर कुराहरू छ है, अघि नै भनेको थियो नि यहुदीहरूलाई चाहिँ शैतानको सभाघर भनेको थियो नि होइन, यहुदीहरूको चलन अनुसार शनिबार उनीहरू के गर्दैनन्, काम गर्दैनन्, सभात केही पनि गर्दैनन्। पोलिकार्पलाई जलाउनको लागि लट्ठी खोज्न जानेहरू चाहिँ यहुदीहरू नै थियो अरे, शैतानको सभाघरहरू त्यत्तिकै भन्नुभएको होइन, त्यो जलाउनको लागि दौराहरू बटुल्ने चाहिँ यहुदीहरू नै थियो अरे। भनेपछि उनीहरू कति ढोङ्गी होइन, उनीहरूलाई कत्रो रिस त विश्वासीहरूप्रति। अनि पछाडि आगो बोलाएर जलाएर मार्ने बेलामा चाहिँ हावा हुरी बतास लागेर त्यो आगोले उसलाई नछोएको कुराहरू हामी हिस्ट्रीमा पाउँछौँ। अनि पछाडि चक्कु हानेर मारेको पोलिकार्पलाई चाहिँ। आज यस्तो सतावटहरू मण्डलीमा थुप्रै छ, अनि यस्तो सतावट आज हाम्रो जीवनमा पनि आउन सक्छ। 2 टर्म रहेछ, एउटा चाहिँ नि वेट मार्टर्स, एउटा चाहिँ ड्राई मार्टर्स भन्दो रहेछ है, एउटा वेट मार्टर्स, एउटा ड्राई मार्टर्स। अनि वेट मार्टर्सहरू भनेको चाहिँ जसले चाहिँ आफ्नो रगत बगाएका छन्, जसले चाहिँ आफ्नो प्राण गुमाएका छन्, उनीहरू चाहिँ वेट मार्टर्स। अनि ड्राई मार्टर्सहरू चाहिँ कस्तो भन्दा, जसले चाहिँ आफ्नो रगत बगाउनु परेको छैन तर फिजिकल्ली उनीहरूको डे टु डे लाइफमा उनीहरूले कष्टहरू भोग्नु परिरहेको छ, उनीहरू चाहिँ ड्राई मार्टर्स। अनि आज यो यहाँको सिस्टम, यहाँको गभर्मेन्ट हेर्दाखेरि सायद वेट मार्टर्स त्योसँग त्यस्तो कष्ट हामीलाई आउँदैन होला, तर ड्राई मार्टर्स होइन, हामीलाई हाम्रो विश्वासको कारणले गर्दाखेरि हामीलाई अवश्य पनि त्यो कुराहरू आउनेवाला छ। तपाईँले हेर्नुभएको होला नि एक्जाम्पलहरू होइन, फुटबल
त्यो उहरुमा त्यो होमोसेक्सुअलहरुलाई सपोर्ट गर्ने ब्यान्ड नलागेको कारणले गर्दाखेरि टिमबाट नै आउट गरिदिएको यो कुराहरू हामीले सुन्न आइरहेको छ नि होइन बिस्तारै यो कुराहरू अभियसली हामीलाई आउँछ हाम्रो विश्वासको कारणले गर्दाखेरि काम नपाउने विश्वासको कारणले गर्दाखेरि यो थुप्रै कुराहरू हामीले एक्सपेक्ट गर्न सक्छौँ मत्ती 5:10 के भनिएको छ डाँडाको उपदेशमा धन्य धार्मिकताको निम्ति सताइनेहरू किनभने तिनीहरूको चाहिँ के हो स्वर्गको राज्य चाहिँ तिनीहरू हो जो चाहिँ राइट कुराहरूको लागि सताइन्छ जो चाहिँ राइट कुराहरूको लागि सताइन्छ त्यसको चाहिँ राज्य स्वर्गको राज्य चाहिँ त्यसको हो अनि यदि हामीलाई पनि त्यस्तो कुराहरू आउँछ भने हामी चाहिँ त्यो कुरामा डराउनु परेन जे कुरा राइट हो जे कुरा बाइबलले हामीलाई सिकाउँछ यदि हामी त्यो कुरामा हामी स्थिर भएर रह्यौँ भने स्वर्गको राज्य चाहिँ हाम्रो हुने रहेछ अनि यो उत्साह चाहिँ आज हामीलाई पनि हो हामीलाई परेको छ होला हामीलाई नपरेको होला आउने दिनमा हामीलाई त्यस्तो कुराहरू आउँछ होला तर हामीले चाहिँ के कुरा याद गर्नु पर्यो धार्मिकताको लागि चाहिँ हामी चाहिँ खडा हुनु पर्यो देयर इज नो कम्प्रोमाइज कुनै पनि बेलामा कुनै पनि अवस्थामा हाम्रो विश्वासमा चाहिँ हामीले कम्प्रोमाइज गर्नु भएन मण्डली चाहिँ के हुनु पर्यो धार्मिकताको निम्ति चाहिँ स्थिर रहनु पर्यो मृत्युसम्म विश्वासयोग्य हुनु पर्यो अनि हाम्रो लागि चाहिँ स्वर्गको राज्य चाहिँ हामीहरू जस्तो विश्वासमा खडा हुनेहरूको लागि हो जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भनिरहनु भएको छ अनि यो कुरा चाहिँ पवित्र आत्माले आज हामीलाई पनि भनिरहनु भएको छ जसले जित्छ उसले के पाउँछ अनन्त जीवन पाउँछ जीवनको मुकुट पाउँछ उसलाई चाहिँ दोस्रो मृत्युले हानि गर्न सक्ने छैन